नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी मुलुकको शिक्षा स्वास्थ्य क्षेत्र किन महँगो हुँदै गयो, किन शिक्षा स्वास्थ्य विवादमा तानिएको छ, संसदको दुवै सदनमा चिकित्सा शिक्षा विधेयकलाई लिएर सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच जुहारी नै चलेको छ। यसरी सांसदहरूबीच असमझदारी बढेको छ र कानुन बन्न सकिरहेको अवस्था छैन र मुलुकको शिक्षा क्षेत्र, मुलुकको मेडिकल क्षेत्र किन विवादमा तानिएको छ त? वास्तवमा सरकारले चाहेको के हो, प्रतिपक्षले चाहेको चाहिँ के हो र आम जनता अझै पनि विपन्नताको अवस्थामा छन्। शिक्षा स्वास्थ्य आम जनताको पहुँचमा सुलभ रूपमा पुग्न सकिरहेको छैन। यसै विषयमा आज हामीसँग स्टुडियोमा नेकपाका प्रदेश नम्बर 3 का सांसद तथा मनमोहन मेडिकल कलेजका व्यवस्थापन समितिका सचिव डाक्टर रामकुमार अधिकारी, त्यसैगरी नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर मुक्ति श्रेष्ठ र कानुनविद दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू तीनजनालाई म स्वागत गर्दछु। धन्यवाद। नमस्कार। नमस्कार। आज शहीद दिवसको सन्दर्भ पनि छ। हामी राणाकालीन समयदेखि आजसम्म आइपुग्दा मुलुकले धेरैवटा क्रान्ति गरिसकेको छ। चाहे राणाकालीन समयको आन्दोलन होस्, क्रान्ति होस्, चाहे पञ्चायतकालीन, चाहे मधेस आन्दोलन, चाहे 2046 र चाहे माओवादी जनयुद्धमा मारिएका सत्ता पक्षबाट होस् अथवा विद्रोही पक्षबाट होस्, आखिर हामी विकास र समृद्धि नै खोजिरहेको छौँ। जनताको सुख शान्तिकै लागि आखिर शहीदहरूले पनि आहुति दिएको हो। यो सन्दर्भ पनि आज शहीदहरूको सम्मानको लागि हो र यति नै बेला डाक्टर गोविन्द केसी पनि अनसनमा हुनुहुन्छ। डाक्टर गोविन्द केसीको अनसन आज 22औं दिन पुरा भएको छ। भनेपछि यो अनसन एकातिर छ, अझै पनि सहमति सहकारी हुन सकिरहेको छैन। म कानुनविदको आँखाले र एउटा नागरिक समाजबाट डाक्टर दिनेश त्रिपाठीज्यू के भन्नुहुन्छ? धन्यवाद। एउटा के हो भने जुन चिकित्सा विधेयक अहिले प्रतिनिधि सभाले पास गर्यो र त्यसमा केही यो प्रब्लमेटिक छ। यो विधेयक आफैमा प्रब्लमेटिक किन छ भने पटक पटक डाक्टर केसीसँग सम्झौता भयो र पछिल्लो समय अहिलेकै प्रधानमन्त्रीज्यूबाट सम्झौता भयो र उहाँलाई के आश्वस्त पारियो भने अब तपाईँले कहिले पनि अनसन बस्नुपर्ने छैन भनेर एउटा कार्यकारी प्रमुखद्वारा, एउटा चिफ एक्जिक्युटिभ अथोरिटी हो उहाँ चाहिँ प्रधानमन्त्री, उहाँले सम्झौता गर्नुभयो र आज जब यो विधेयक आयो त्यो विधेयकमा त्यो सम्झौताका अक्षर र भावनाहरू प्रतिबिम्बित भएनन्। त्यसमा त्यो कुरालाई लिपिबद्ध गरिएन र त्यो सम्झौताका विपरीत प्रावधानहरू राखियो। डाक्टर केसीले उठाएका मागहरू न्यायसङ्गत छन्, तर्कसङ्गत छन्, जायज छन्। उहाँले के भन्नु भने यो युनिभर्सिटिजहरू लोडेड भए, यिनीहरूले 5 वटा भन्दा बढी सम्बन्धन दिन पाउनु हुँदैन किनभने युनिभर्सिटीको लिमिटेड क्यापेसिटी छ, लिमिटेड म्यान पावर छ र जथाभावी सम्बन्धन दिँदाखेरि त्यसको प्रपर मोनिटरिङ हुन सक्दैन। मेडिकल एजुकेसन भनेको एकदमै सेन्सिटिभ हो, एकदमै यसको प्रोफेसनल एउटा इन्टिग्रिटी चाहिन्छ र यसको मोनिटरिङको लागि एउटा इन्टेन्सिभ मोनिटरिङ चाहिन्छ र अब के छ भने व्यापक रूपमा त्यसरी सम्बन्धन दिनु हुँदैन र जुन कलेज, जुन युनिभर्सिटीको आफ्नो आङ्गिक कलेज छैन त्यसले सम्बन्धन चाहिँ दिन पाउनु हुँदैन। तर अब अहिले जुन चिकित्सा विधेयक आयो त्यो विधेयकमा के गरियो भने एउटा कलेजले 5 वटा भन्दा बढी पनि सम्बन्धन दिन पाउनेछ बाहिरको हकमा। तर वास्तवमा के छ भने यी युनिभर्सिटीहरू आफै ओभरलोडेड भइसकेका छन्। युनिभर्सिटीका अथोरिटिजहरूले बोलेका छन्, पब्लिकली बोलेका छन्, पब्लिक डोमेनमा आएर बोलेका छन् कि हामीले यो भन्दा बढ्ता चाहिँ हामी अब धान्न सक्दैनौँ किनभने एउटा कलेजलाई सम्बन्धन दिने बित्तिकै उसको इन्ट्रान्स इक्जामदेखि लिएर कतिवटा कुराहरूमा चाहिँ के छ भने मोनिटर गर्नुपर्ने हुन्छ, त्यसलाई कन्डक्ट गर्नुपर्ने हुन्छ र मोनिटरिङ भनेको यो चाहिँ एउटा कस्मेटिक पर्पजका लागि मात्र हुँदैन, इफेक्टिभ मोनिटरिङ हुनु पर्यो र वास्तवमा मेडिकल एजुकेसनको क्वालिटी चाहिँ के छ भने इन्स्योर हुनु पर्यो र वास्तवमा के छ भने यहाँ यो किन यत्रो चलखेल भइरहेको छ भने यसको पछाडि एउटा नाफाको अर्थशास्त्र छ र वास्तवमा के छ भने एउटा क्विक पैसा कमाउने एउटा माध्यम चाहिँ के छ भने मेडिकल एजुकेसन भइरहेको छ र वास्तवमा के छ भने संसारभरिको ट्रेन्ड छ। तपाईले म भनौँ अमेरिकालाई एउटा पुँजीवादी देश भनेर हामी भन्छौँ, तर अमेरिकामा पनि के छ भने मेडिकल एजुकेसन एउटा च्यारिटेबल ट्रस्टको रूपमा चलाइन्छ
जस्तो जन हपकिन्स जस्तो युनिभर्सिटी छ, संसारकै ठुलो युनिभर्सिटी हो, त्यो चाहिँ के भने जन हपकिन्स भन्ने व्यक्तिले चाहिँ के भने आफ्नो पैसा तिरेर त्यो ट्रस्ट स्थापित गरेर त्यसपछि अरूले पनि डोनर दिए, पैसा दिए र त्यसरी चलिरहेको छ र त्यसलाई एउटा प्रफिट मेकिङ इन्स्टिट्युसनको रूपमा बनाउन मिल्दैन। जस्तो भारतमै पनि इन्डियन सुप्रिम कोर्टले भने यो जुन क्यापिटेसन फी लिइरहेको, यो क्यापिटेसन फी लिनु भनेको इलिगल हो र मेडिकल एजुकेसनलाई चाहिँ के छ भने एउटा च्यारिटेबल ट्रस्टको रूपमा चलाइनु पर्दछ। यसमा चाहिँ के छ भने प्रफिट लिन पाइँदैन, यसको क्वालिटी इन्स्योर गर्नुपर्छ। यही साल भर्खरै हामीले के न्युजमा के पढ्यौँ भने 80वटा मेडिकल कलेजमा चाहिँ के छ भने इन्डियन सुप्रिम कोर्टले इन्टरफेयर गरेर भर्ना रोकिदियो। उसले भने यो कलेजहरूसँग क्यापेसिटी नै छैन, यिनीहरूसँग त्यो प्रपर इन्फ्रास्ट्रक्चर नै छैन। अहिले एउटा के छ भने मेडिकल एजुकेसन एउटा सञ्चालन गर्नको लागि जुन एउटा प्रपर इन्फ्रास्ट्रक्चर चाहिन्छ, फ्याकल्टी चाहिन्छ, म्यान पावर चाहिन्छ, त्यसको लागि चाहिँ के छैन हस्पिटल चाहिन्छ। अहिले विवाद के को लागि त? विवाद चाहिँ किन तपाईले बाहिरबाट हेर्नु भएको छ, जुन विधायकहरू, कानुन बनाउनु पर्ने विधायकहरू, सांसदहरू यसरी लुछाछुडी गरिरहेको अवस्था देखिन्छ। हामी बाहिरबाट आम सर्वसाधारणले हेर्दाखेरि संसदभित्रको लुछाछुडी के हो, के का लागि? यो मेरो विचारमा के हो भने यो एउटा भेस्टेड इन्ट्रेस्टबाट, अब हालांकि प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद चाहिँ के छ भने सार्वभौम सत्ता सम्पन्न छ, यो चाहिँ सर्वोच्च हो। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने संसद भनेको त्यो सर्वोच्च होइन, सर्वोच्च भनेको जनता हो। नेपालको संविधानले राजकीय सत्ताको स्रोत भनेको जनतामा निहित गरेको छ। सांसदहरू भनेको, पार्लियामेन्ट भनेको हाम्रो वारिस हो र कुनै पनि ल बनाउँदाखेरि त्यो जस्ट फेयर एन्ड रिजनेबल हुनु पर्यो, संविधानको 4 किल्लाभित्र हुनु पर्यो। हाम्रो संविधानले एउटा सामाजिक न्यायको कुरा गरेको छ, समाजवादको कुरा गरेको छ। आज संविधानको भावनालाई कुल्चेर आज चाहिँ के छ भने यो एजुकेसन, जबकि एजुकेसनलाई एउटा राइट्सको रूपमा, फन्डामेन्टल राइट्सको रूपमा राखेको छ, राइट टु हेल्थ भनेर फन्डामेन्टल राइट्सको रूपमा राखेको छ। आज यसलाई एउटा व्यापार बनाइनु हुँदैन, यसलाई एउटा नाफाको विषयवस्तु बनाइनु हुँदैन। हामीले हेर्यौँ गौरी बहादुर कार्कीको जुन आयोग थियो, उहाँले एउटा खतरनाक कुरा निष्कर्षमा उहाँ पुग्नुभयो। उहाँले के भन्नुभयो भने आज सुनको तस्करी भन्दा पनि क्विकेस्ट वे भएको छ यो मेडिकल कलेजहरूको बिजनेस। भनेपछि यो कति खतरनाक कुरा छ। एउटा चाहिँ के छ भने मेडिकल कलेजको नाममा आज चाहिँ के छ भने एउटा कमर्सियल म्यान पावर चाहिँ उत्पादन गर्ने, जथाभावी चाहिँ के छ भने सम्बन्धन दिने, त्यसलाई एउटा चाहिँ व्यापार बनाउने, यो कुरा इट हेज टु बी स्टप। डाक्टर केसीले यही कुरा उठाउनु भएको छ र आज चाहिँ के छ भने अहिले सबभन्दा ठुलो विवाद के छ भने 5वटा भन्दा बढी चाहिँ के छ भने कलेजलाई सम्बन्धन दिनुपर्दछ र त्यो सम्बन्धन दिँदाखेरि अहिलेका जुन युनिभर्सिटीहरू छन् उनीहरू ओभरलोडेड छन्, उनीहरूले त्यो म्यानेज गर्न सक्दैनन्। त्यसकारण के छ भने यो पार्लियामेन्ट सुप्रिम पनि होइन, पार्लियामेन्टले कानुन बनाउँदाखेरि त्यो जनहितमा कानुन बनाउनुपर्छ, सोशल वेलफेयरका लागि कानुन बनाउनु पर्दछ र पार्लियामेन्टले के छ भने कुनै एउटा निहित स्वार्थी एलिमेन्ट्सहरूको इन्ट्रेस्टलाई क्याटर गर्नको लागि ल मेकिङ प्रोसेसलाई एब्युज गर्न मिल्दैन। म यहाँको विषयमा आउँछु। हामीसँग प्रदेश सांसद तथा मनमोहन मेडिकल कलेजको व्यवस्थापनमा रहेर काम गरिरहनु भएको, भन्न आबद्ध रहनुभएका डाक्टर रामकरण अधिकारी हुनुहुन्छ। वास्तवमा यो एकातिर डाक्टर गोविन्द केसीको अनसन छ, अर्कोतिर सत्तापक्ष र प्रतिपक्ष बीचको चाहिँ असमझदारी बढेर गएको छ। उहाँले पनि भन्नुभयो र गोविन्द केसीले उठाएको मागहरू जायज छन् भनेर, र शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भइरहेको छ, व्यापारको अर्थशास्त्र जोडियो भन्नुभयो। के हो त यसको निकास के देख्नुहुन्छ? अब प्राध्यापक डाक्टर गोविन्द केसीले अहिलेसम्म 16औं चोटि आमरण अनसन बसिरहनु भएको छ हैन र प्राध्यापक डाक्टर गोविन्द केसीका सबै मागहरू सम्बोधन हुने गरी अहिले विधेयक आएको छ हैन। अब मागहरू कुन कुन सम्बोधन भए, कुन कुन सम्बोधन भएन भनेर नबुझिकन के अरे विधेयकमा के छ भन्ने कुरो नबुझिकन बोल्नु भनेको चाहिँ त्यो राम्रो कुरो होइन। त्यसैले गर्दाखेरि पहिला बुझेर बोल्ने बानी गर्नुपर्छ। अब विधेयकमा चाहिँ 8 वर्षपछि मुनाफा कसैले पनि नाफा लिन नपाउने मेडिकल कलेज गराउने नेपालमा भनेर लेखिएको छ। यो चाहिँ शिक्षा र स्वास्थ्य मौलिक हक अन्तर्गत भएको कारणले यो अब 8 वर्षपछि मुनाफा लिन नपाउने भनेर गोविन्द केसीले नभनेको कुरो त्यो जनताको लागि त्यो विधेयकमा आएको छ। अब त्यो आउँदाखेरि चाहिँ अब मुनाफामूलक हुनै पर्छ भने कारणले उहाँ आमरण अनसन बसिरहनु भएको र तमाम चाहिने व्यक्तिहरूले चाहिँ उहाँको समर्थन गरे भए
म केही जान्दिनँ होइन, एउटा कुरो। दोस्रो कुरो के छ भने 5वटा भन्दा बढीलाई चाहिँ के अरे सुपरभिजन गर्न सक्दैन, मोनिटरिङ गर्न सक्दैन भन्ने कुरो छ नि, यो ठिक कुरो हो। कुनै पनि एउटा युनिभर्सिटीले एउटा 5वटा मेडिकल कलेज भन्दा बढीलाई चाहिँ नै के अरे सुपरभिजन मोनिटरिङ गर्न चाहिँ सक्दैन भनेर जुन कुरा उठेको छ त्यसलाई ठिक होइन भनेर कसैले नि भनेको छैन, यो कुरो ठिक हो। तर नेपालमा त्यस्तो जान्दा जान्दै 11वटा मेडिकल कलेज के अरे लाई चाहिँ एउटा युनिभर्सिटीले के अरे मोनिटरिङ गरुन्जेलसम्म किन बोल्नु भएन उहाँ? काठमाडौँ मेडिकल कलेज, काठमाडौँ युनिभर्सिटीले आफ्नो आङ्गिक क्याम्पस नहुँदै 7वटालाई चाहिँ सम्बन्ध दिँदाखेरि नेपालमा किन कुरो उठेन होइन? अहिले आएर चाहिँ नै ठुल्ठुला कुरा गर्नुको अर्थ छैन, कुरा पहिला प्रश्न बुझेर चाहिँ नै गर्नुपर्छ। र म के भन्छु भने अहिले अब अर्को कुरो संसद भनेको सर्वोच्च संस्था होइन भन्ने कुरोसँग म सहमत छैन। नेपालको संविधानले नै के लेखेको छ भने संसद सर्वोच्च निकाय हो, संसदको सर्वोच्चतालाई कसैले पनि च्यालेन्ज दिन सक्दैन। 3 करोड जन्ताको प्रतिनिधिमूलक संस्था, सार्वभौम संस्था संसद हो। त्यो संसदले जे पनि गर्न सक्छ, संविधान बदलिदिन सक्छ। त्यो संसदले संविधान 2/3 बहुमतले संविधान बदलिदिन सक्छ, कसैलाई हटाउन राख्न सक्छ भने संविधान सर्वोच्च संस्था होइन, के अरे संसद चाहिँ सर्वोच्च संस्था होइन, उसले केही पनि गर्न सक्दैन भन्ने अर्थको बोली बोल्नु भने चाहिँ नेपालको संविधान नपढ्नु, कानुन नपढ्नु र संविधान के अरे संसदलाई, नेपालको यतिखेरको संसदको सर्वोच्चलाई नमान्नु भने संविधान नमान्नु। त्यसै भएर मैले गोविन्द केसीलाई संविधान नमान्ने एउटा सरकारी कर्मचारी भन्ने गरेको छु। संविधान उहाँले मान्नु भएको छैन, कानुन उहाँले मान्नु भएको छैन। सरकारी जागिर खाएर बहालवाला सरकारी जागिरेले संविधानको, संसदको सर्वोच्चतालाई च्यालेन्ज दिएर बिना प्रमाण प्रधानमन्त्री र मन्त्रीलाई भ्रष्ट भनेर उहाँको प्रेस विज्ञप्तिमा लेख्नु भएको छ। त्यति मात्रै गर्नुभएको छैन, बिना प्रमाण अबको युगमा, यो वैज्ञानिक युगमा कसैलाई भ्रष्ट भन्न पाइन्छ? भ्रष्ट भन्यो भने त कानुनी कारबाही हुन्छ, मुद्दा लाग्छ। बिना प्रमाण सरकारी जागिरे प्राध्यापक डाक्टर जस्तो मान्छेले कुनै प्रमाण बिना देशको प्रधानमन्त्री भ्रष्टाचारमा लिप्त छन्, अरबौं भ्रष्टाचार गरेका छन्, मन्त्रीले अरबौं भ्रष्टाचार गरेका छन् भनेर प्रेस विज्ञप्तिको चाहिँ पहिलो हेडिङमा लेख्नु भएको छ। त्यति मात्रै होइन, तपाईँ सुन्नुहोस्, त्यति मात्रै होइन, उहाँले एउटा डाक्टरले कसैको पनि कुनै व्यक्तिको गोपनीयताको अधिकारमाथि प्रहार गर्नुभएको छ। मान्छेको सबभन्दा ठुलो मानव अधिकार भने गोपनीयताको अधिकार हो। कसलाई कुन रोग लागेको छ, कुन औषधि खाएको छ भन्ने कसैले बोल्न पाइँदैन। तर उहाँको प्रेस विज्ञप्तिमा उहाँले फलानाले, प्रधानमन्त्रीले लाई यो रोग लागेको छ, औषधि खाएकोले उहाँलाई गहन असर परेको छ भनेर उहाँले गोप्यताको अधिकार, मानव अधिकारमाथि प्रहार गर्नुभएको छ डाक्टर प्राध्यापक जस्तो मान्छेले। त्यसमा मेडिकल काउन्सिलको अध्यक्ष यहीँ हुनुहुन्छ। यो गर्न पाइने हो भने पाइने भनिदिनुहोस् उहाँले, यो नपाइने हो भने उहाँलाई के कारबाही गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्। ठिक छ, हामीसँग नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष पनि यहीँ हुनुहुन्छ र सायद उहाँ अनसन स्थल पनि हेरिरहनु भएको छ, उहाँले सायद त्यतैबाट पनि हेर्नु भएको होला। डाक्टर गोविन्द केसीको पनि अनसन जारी छ। उहाँको विचारसँग यहाँहरू जुन देशभरका डाक्टरहरू आन्दोलित पनि हुनुहुन्छ र डाक्टरहरूले पनि एउटा विद्रोह गरेको अवस्था छ, के भएको होला? वास्तवमा किन यसरी चाहिँ भनौँ न मेडिकल क्षेत्रमा उकुस मुकुस के हो? र उहाँले भन्नुभयो डाक्टर गोविन्द केसीको माग पुरा भइसकेको, सरकारले पुरा गरिसकेको छ, चिकित्सा शिक्षा विधेयक पारित हुनु भनेकै उहाँको माग चाहिँ पुरा हुनु भन्नुहुन्छ उहाँहरू, के होला यो भनेको? सर्वप्रथम अलिकति करेक्सन गरौँ, म मेडिकल काउन्सिलको अध्यक्ष होइन, म मेडिकल एसोसिएसनको काउन्सिल अध्यक्ष। फरक काउन्सिल र मेडिकल एसोसिएसन फरक छ। एसोसिएसन भनेको वर्गीय सङ्गठन, पेसागत सङ्गठनको लागि काम गर्ने हो। काउन्सिल भनेको निमन्त्रणकारी निकाय हो, भने मोनिटरिङ सुपरभिजन गर्ने हो, त्यसमा फरक छ। अब जहाँसम्म गोविन्द केसीले उठाएका सवाल छ यसमा कसैले भन्नै पर्दैन। तपाईँले पनि जान्नुभएको छ, मैले पनि, मलाई पनि थाहा छ। एउटा मलाई लाग्छ फुटपाथमा हिँड्ने फुटपाथेलासम्म थाहा छ। हाम्रो मान्यज्यूले जे भने पनि त्यो कुरा सबैलाई थाहा छ, कसैले त्यो वर्णन गर्न पर्दैन। उहाँले पनि त्यसको मागको बारेमा अन्जायजो यो ठिक होइन भनेर भन्न सक्नुहुन्न। अब कुरो रह्यो के भने इमान्दारिताको कुरा। अब सबैलाई भनौँ न थाहा छ यो कुरा गर्नुपर्छ भन्ने पनि छ है। अब के हुने रहेछ भने
अब म अरू कुरा संसदको गतिविधिको बारेमा म जान्न चाहन्न म, किनभने नितान्त गोविन्द केसीको जीवन रक्षाको लागि भनेर हामी मेडिकल एसोसिएसनले अहिले सरकारसँग विभिन्न चरणमा भनौँ न हामीले पत्रचार गऱ्यौँ, छलफल पनि गऱ्यौँ। कमसेकम एउटा वार्ता टोली हिजो तपाईँहरूले 15औं पल्टसम्म विभिन्न चरणमा सम्झौता गर्नुभएको छ। अहिले पनि कमसेकम पनि निकास निकाल्ने बाटो गरौँ भनेर प्रयास गऱ्यौँ। उपाय नलागेपछि हामीले 72 घण्टाको अल्टिमेटम दियौँ। दिइसकेपछि कम क्षति होस् भनेको अर्थ बिरामीहरूलाई मर्का नपरोस् भन्ने किसिमले हामीले रिले अनसन गऱ्यौँ। रिले अनसन 3 दिन भयो सुरु गरेको। अहिलेसम्म के छ भने जस्तो साउन 10 गते अब के छ भने सरकारको प्रमुख प्रधानमन्त्री संसदीय व्यवस्थामा सबभन्दा ठुलो पावरफुल भनेको प्रधानमन्त्री हुन्छ। उहाँ पार्टीको स्वभाव पार्टीको अध्यक्ष पनि हो। त्यस्तो व्यक्तिले बोलेर जुन सम्झौता गर्नुभयो, अब उहाँहरूले भन्नुहुन्छ झिनामसिना कुरातिर लाग्नु भएको छ। गोविन्द केसी एउटा कर्मचारी हो। अब सत्ता पक्ष उहाँहरू 2/3 हुनुहुन्छ। कुरा कस्तो छ भने अलिकति सिरियस कुरा गर्नु पर्यो नि। कर्मचारी हो, कर्मचारीलाई कारबाही गर्नु पर्यो नि। उहाँलाई कसले सिकाएको छ कारबाही गर्न? उहाँलाई निकाल्नु पर्यो नि। एउटै शब्दले निकालिन्छ। तपाईँको के भन्छ प्रधानमन्त्री कुलपति हो, उपकुलपतिलाई आजको मितिदेखि फलाना हटाउनु, त्यो कर्मचारी भएर यस्तो आन्दोलन गर्न पाइन्न भनेर नलेखेर यहाँ मिडियामा ऊ कर्मचारी हो यहाँ भनेर जुन किसिमले उहाँहरूले आफ्नो कमजोरी भन्दै हुनुहुन्छ। म विनम्र आग्रह के गर्छु भने मेरो घरमा छोराले टेरेन अथवा छोरालाई के भन्ने सम्झाएर हुन्छ, कारबाही गर्ने हो कि सार्वजनिक रूपमा भनौँ न भन्दै हिँड्ने हो। त्यस कारणले यो झिना मसिनामा उहाँहरूलाई 2/3 हुनुहुन्छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्छु। हामी के भने अहिले हामी भनौँ न एउटा नयाँ युगमा जाने भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। हामीलाई चिन्ता के हो भने प्रधानमन्त्री भनेको अहिले केपी शर्मा ओली हुनुहुन्छ, त्यो ठुलो कुरा होइन। भोलि अर्को एबिसिडी आउँछ, तर त्यो पद भनेको सम्मानित पद हो। त्यो पदले बोलेपछि बेइमानी गर्न हुन्न। त्यो पदको भनौँ न एउटा भनौँ न आस्थालाई भनौँ न आस्थालाई विश्वासघात गरेर गयो भने त्यो पदले भोलि बोल्यो भने अर्को व्यक्ति आउँदा पनि प्रधानमन्त्री भने यस्तै जे पनि बोल्छ भन्ने हुन्छ। हामीलाई चासो, हामीलाई चिन्ता के हो भने जब 10 गते बोलियो, 10 गते उहाँहरूले सम्झौता गर्नु के गर्नुभयो हामीलाई पनि थाहा छैन। लिखित बाहिर भित्र केही मौखिक केही पनि भन्नुभएको थियो, के छ थाहा छैन। अहिले आएर जस्तो उहाँहरूले सबै पुरा भयो भने खै त भन्न सकेको। आज 22 दिन भयो सरकारको कुनै पनि एकजना प्रतिनिधिले उहाँलाई भेटेर तपाईँका माग पुरा भएको छन् होइन, तपाईँ किन यसरी आन्दोलनमा बस्नु भएको छ होइन, तपाईँलाई भनौँ न केही कुराहरू कमी छन् भने हामी गर्छौँ भने भन्ने हिम्मत खै त भएको छैन भने त्यसले तपाईँसँग जस्तो हामी छलफल गऱ्यौँ, छलफल गरेपछि छलफल 2 जनाले छलफल गऱ्यो भने 2 जनालाई थाहा हुन्छ। जस्तो तपाईँसँग मेरो सम्झौता भयो भने मैले तपाईँलाई भन्नु पऱ्यो कि तपाईँसँग पहिला सम्झौता यही भएको भने तपाईँको त मैले 100% भइसकेको छ, तपाईँ किन यसरी अटेर गर्नुहुन्छ, यसलाई इस्यु नबनाउनुहोस् भनेर भन्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि के बुझिन्छ भने सम्झौता पुरा उहाँहरूले दिएको ओडहरू पुरा भएनन्। अब यसै हेर्दा यहाँ नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, यहाँकै भनाइमा सरकारले बेइमानी गर्यो, डाक्टर गोविन्द केसीप्रति बेइमानी गर्यो भन्ने कुन बुदामा गर्यो त? होइन, बुदा मैले त्यही भने नि। सम्झौता गर्दा सुन्नु न, सम्झौता गर्दा के सम्झौता भयो थाहा छैन। गोविन्द केसीले मेरो सम्झौता मसँग गरेको जुन कुरा हो त्यो कुराहरू के भन्छ कार्यान्वयन भएन। जस्तो अघि नै हाम्रो अधिवक्ताजीले पनि अलिकति एउटा दुईटा कुरा उठाउनु भएको छ। त्यही कुरा हामीले के भन्छौँ भने के कुरामा सम्झौता गरे हो त? उहाँले कार्यान्वयन भएन भनेर बस्नु भएको छ। हामी त के भने त्यही बुदाहरू पुरा गरिदिउँ नि त। कमसेकम सरकारको प्रतिनिधि आउनुहोस् अथवा उहाँलाई राखेर भनौँ न के गरेर हुन्छ, हिजोको कुरालाई बेइमान नगरौँ। उहाँले होइन भने टेबल टक अथवा डायलग गरेर त भन्नु पऱ्यो नि, तपाईँसँग यही भएको होइन कुरा, यही सम्झौता भएको होइन, हामीले त तपाईँको 100% पुरा गरिदियो भनेर भन्न किन नसक्ने? हाम्रो सबभन्दा चासोको विषय त्यही नै रहेछ। बेइमानी आयो डाक्टर साहब, कहाँनिर कसले बेइमानी गर्यो भन्ने कुरा प्रश्न पाएको यस्तो छ सर नवराज सर। म के भन्छु भने अब प्राध्यापक डाक्टर गोविन्द केसीले अब उहाँले अहिले जुन मागहरू राखेर अहिले आमरण बसिरहनु भएको छ नि, यसमा चाहिँ के छ भन्दाखेरि एउटा यो सिटिभिटीको एसएससी प्रमाणपत्र तहभन्दा कमका कोर्सहरूलाई चाहिँ 5 वर्षभित्रमा फेज आउट गर्ने भन्ने कुरोमा चाहिँ क्रमशः फेज आउट गर्ने भन्ने कुरा आयो भनेर एउटा असहमति त्यो हो उहाँको होइन त। अब यसमा पनि त्यति ठुलो इस्यु होइन यो, किनभने 5 वर्षमा फेज आउट गर्नै पर्ने
6 वर्षमा गर्दा चाहिँ अनौठो हुने होइन त्यो। त्यहाँमाथि के भने देशमा हाम्रो देशको स्वास्थ्य सिस्टम प्रणाली गाउँका 50,000 स्वास्थ्य स्वयंसेविकाहरू, हजारौँ अनमीहरू, हजारौँ अयवहरू, त्यस्तै गरेर सिअयवहरू, मातृ शिशु कार्यकर्ताहरू, ग्रासवाकाहरूले हाम्रो देशको स्वास्थ्य प्रणाली धाने हो। हाम्रो देशमा गाउँ गाउँमा औषधि उपचार गरेर, परिवार नियन्त्रणको साधन, भिटामिनहरू वितरण गरेर, जीवन जलहरू बाँडेर, खोपका कुराहरूदेखि लिएर औषधि उपचार गरेर हाम्रो देशलाई एउटा स्वास्थ्यको गाउँमा कोही नजाँदा पनि यसरी धान्नु भएको हो। त्यो शक्तिलाई तुरुन्तै फेज आउट नगरौँ, त्यो शक्तिलाई सम्मान गरौँ। त्यो हजारौँमा सङ्ख्यामा रहेकोलाई 5 वर्षमा फेज आउटै गर्न पर्ने भयो नि ससम्मान क्रमशः फेज आउट गर्दै गरौँ भन्ने कुरो अहिले उठेको हो। त्यहाँ विधेयकमा चाहिँ 5 वर्षमा फेज आउट गरिनुपर्छ, अन्यथा चाहिँ नै मैले भनेको कुरोमा मेरो प्रतिष्ठामा आँच आउने भयो, मैले भनेको कुरोमा म किन पछि हट्ने भन्ने कुरोको अलि हठबाजी त त्यहाँ देखियो। उहाँले भन्नुभयो गोविन्द केसीको आन्दोलनलाई सरकारले व्यवस्था गर्यो, अनसनमा कोही पनि गएन अथवा वार्ता भएन, निकास खोजिएन भन्ने कुरा आयो नि त। हो, अब एउटा माग त्यो, दोस्रो चाहिँ त्यो 5वटा युनिभर्सिटीको कुरो दोस्रो कुरो छ, त्यसलाई पनि व्यवस्था झन्नै त्यहाँ सम्बोधन राम्रोसँग व्याख्या गरिदिने हो भने नि, त्यो भएका अहिले आएको विधेयकलाई राम्रो व्याख्या गरिदिने हो भने झन्नै त्यो माग पुरा भएको छ। त्यही व्याख्यामा अलिअलि चाहिँ त्यहाँ हठबादिता देखिन्छ के। म त के भन्छु भने अब वार्ता गर्नुपर्छ, उहाँको जीवन रक्षा गर्नुपर्छ, उहाँ चाहिँ नेपाली नागरिक मात्रै नभइकन एउटा के अरे अभियन्ता भनेर सबैले चिनिएको व्यक्ति हो, उहाँलाई सम्मान गरौँ भन्ने कुरामा दुई मत रहेन होइन। उहाँलाई केही होस् भन्ने कसैले नि सोचेको छैन, उहाँलाई उहाँको जीवन रक्षा हुनुपर्छ। तर यहाँ अस्ति अनौठो उहाँले के बोलिदिनु भयो भनेदेखि प्रधानमन्त्रीको राजीनामा माग गरिदिनु भयो क्या उहाँले। अब तपाईँ दुनियाँमा संसारमा के हुन्छ भने जसले राजीनामा माग्छ त्यो मान्छेसँग वार्ता गरेर ल म राजीनामा दिन, कोसँग राजीनामा दिने, म राजीनामा दिन तयार भएँ अब वार्ता गरौँ कसरी भन्ने। माने त्यसमा शिक्षा मन्त्री हुनुहुन्छ होइन, त्यसमा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री स्वयं जानु नभए पनि अन्य चाहिँ यस्तो हुन्छ सर, सर्वोच्च निकायलाई राजीनामा आएपछि त्यो अन्तर्गतका अरू निकायहरूलाई अप्ठ्यारो हुन्छ कि। यस्तै भएको हो। अहिले तपाईँहरू के भन्नुहुन्छ? होइन त्यो भनाइ के छ भने उहाँले हात उठाएर म अलिकति राख्नु हो। पहिलो कुरा अघि जुन मैले यो संसदको सर्वोच्चताको कुरा गरेँ, अब उहाँको यदि भनाइ एकछिनलाई मान्य हो, यदि पार्लियामेन्ट सुप्रिम हो र यसले जस्तो पनि कानुन बनाउन सक्छ, जस्तो पनि संविधान संशोधन गर्न सक्छ भन्ने कुरा मान्य हो भने म एउटा संवैधानिक कानुनको विद्यार्थी हो र के संसदले 2/3द्वारा आजदेखि केपी ओली प्रधानमन्त्री होइन, उहाँ आजदेखि चाहिँ महाराधिराज हुनुभयो, संविधानको यो धारा संशोधन गरेर उहाँलाई श्रीपान महाराधिराज घोषणा गरियो। के यो पार्लियामेन्टले त्यो घोषणा गर्न सक्छ? के पार्लियामेन्टले संविधानबाट बालिङ मताधिकार खारिज गर्न सक्छ? के सर्वोच्च अदालतलाई होइन अब योलाई चाहिँ गृह मन्त्रालयको मातहतमा राख्नु पर्यो भनेर संविधान संशोधन गर्न सक्छ? के नेपालको कुनै भूभागलाई चाहिँ के छैन विदेशीहरूलाई हस्तान्तरण गर्न सक्छ? सक्दैन। संसद सम्प्रभुता सम्पन्न होइन, नागरिक सम्प्रभुता सम्पन्न हो र जहिले पनि कानुन बनाउँदाखेरि त्यो विवेकमा आधारित हुनुपर्छ, तर्कमा आधारित हुनुपर्छ, त्यो चाहिँ के छैन आधारभूत मूल्य र मान्यतामा आधारित हुनुपर्छ। र वास्तवमा के छैन संविधान संशोधनको नाममा या कानुन बनाउने नाममा लोकतान्त्रिक मूल्य र मान्यतालाई अपहरित गरेर विवेकलाई बन्धक बनाएर मुलुकलाई चाहिँ के छैन यो नाफाखोरहरूको माफियाहरूको चाहिँ के छैन जाललाई सुम्पर्न मिल्दैन। त्यसकारण के छैन पार्लियामेन्टले जहिले पनि पब्लिक वेलफेयरमा ल बनाउँछ र त्यो प्रिजम्सनमा उसलाई पावर दिएको छ। उहाँले गरेर हेर्नुहोस् न, आफूलाई महाराधिराज घोषणा गरेर हेर्नुहोस् अनि जनताले हिसाब किताब गर्दा। अर्को कुरा उहाँले भन्नुभयो कि गोविन्द केसी एउटा कर्मचारी हो, माफ गर्नुहोला, गोविन्द केसी निजामती कर्मचारी होइन, ऊ युनिभर्सिटीबाट प्रोफेसर हो र युनिभर्सिटी भनेको अटोनोमस बडी हो। त्यहाँ चाहिँ के छैन उनीसँग पूर्ण अभिव्यक्तिको स्वतन्त्रता छ। सबभन्दा पहिले चाहिँ के छैन हरेक व्यक्ति एउटा नागरिक हो र उसलाई चाहिँ के छैन असहमतिको अधिकार छ, माग राख्ने अधिकार छ, व्हिसिल ब्लोअर हो। त्यसकारण के छैन ऊ कर्मचारी हो। ठिक छ, तपाईँले लाग्छ कारवाही गरेर देख्नुहोस्, म चुनौती दिन्छु यही कार्यक्रमबाट, कारवाही गरेर हेर्नुहोस्, जनताले त्यसको हिसाब किताब गर्ने छ, हामीले पनि हेरौँ कसरी कारवाही हुँदो रहेछ। भ्रष्टाचारको गोविन्द केसीजीले भ्रष्टाचार भन्नुभयो नि, गोविन्द केसीले मात्र होइन, तपाईँ हिजो मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलले पर्सेप्सन यो करप्सनको यो चाहिँ रिपोर्ट छापेको छ। त्यसमा नेपालमा चाहिँ के छैन भ्रष्टाचार बढ्दै गएको देखाएको छ, पहिलेको भन्दा पनि के छैन नेपालको अवस्था खस्कदै गएको देखाएको छ।
त्यसकारण के छ भने यो डाक्टर केसीको मात्र भनाइ होइन, आज सारा इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनल त एउटा ग्लोबली एउटा रेकग्नाइज इन्स्टिट्युसन हो, उसले भनेको छ नेपालमा चाहिँ के छ भने भ्रष्टाचार छ। त्यसकारण के छ भने यस्ता कुराहरू नगरौँ। र वास्तवमा के छ भने प्रधानमन्त्रीको राजीनामा माग्न सक्छ कुनै पनि नागरिकले। यदि नागरिकलाई लाग्दछ कि प्रधानमन्त्रीले चाहिँ गलत गर्नुभएको छ, लोकतन्त्र भनेको त्यसैको लागि हो, आलोचना गर्ने अधिकार छ, हडताल गर्ने अधिकार छ, मागहरू राख्ने अधिकार छ, व्यतिथिहरूलाई औलाउने अधिकार छ, त्यसैको लागि हामीले यो लोकतन्त्रको नारा दिएको हो। त्यसकारण त्यो कुरा होइन। र वास्तवमा के छ भने यो गम्भीर धोखाधडी भएको छ। प्रधानमन्त्री जस्तो व्यक्ति एउटा चाहिँ के छ भने पब्लिक डोमेनमा आएर चाहिँ के छ भने सम्झौता गर्नुहुन्छ र त्यो सम्झौतालाई आफैले उल्लङ्घन गर्नुहुन्छ र उहाँ के भन्नुहुन्छ भने यो संसद चाहिँ सम्प्रभु हो, म त्यसलाई आदेश दिन सक्दैन। म के भन्छु भने उहाँमा कन्स्टिट्युसन इलिटरेसी छ, संविधानको बारेमा उहाँ निरक्षर हुन्छ। जुन व्यक्तिको हाउसमा बहुमत छैन त्यो व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्दैन। ही हैज टु गो होम वन्स ही लुज हिज मेजोरिटी इन पार्लियामेन्ट, उहाँ प्रधानमन्त्री रहनुहुन्न। प्रधानमन्त्रीले यदि आफूले भनेको जस्तो कानुन पास गराउन सक्दैन, आफ्नो नीति तथा कार्यक्रम पास गराउन सक्दैन, बजेट पास गराउन सक्दैन भने त्यो प्रधानमन्त्रीले हाउसमा बहुमत लुज गरेको मानिन्छ। उहाँ संसदीय दलको नेता हो, आफ्नो पार्लियामेन्ट्री उसमा चाहिँ के छ भने उहाँले भन्न सक्नुहुन्न, उहाँ एउटा लिडर हो। त्यसकारण के छ भने यस्ता कुराहरू होइन। र वास्तवमा के छ भने जुन सिटिभिटीको कुरा छ त्यसको पछाडि एउटा तर्क छ। 5 वर्षमा फेज आउट गर्ने सम्झौता भएको थियो। त्यो सम्झौता किन भएको थियो भने किनभने अब चाहिँ के छ भने जुन किसिमको म्यान पावर अहिले हेल्थको सेक्टरमा चाहिन्छ एउटा क्वालिटी, किनभने उसले ही हेज टु डिल विथ द ह्युमन बडी, एउटा जीवित मान्छेसँग उसले चाहिँ के छ भने डिल गर्नुपर्ने हुन्छ। प्रपरली एउटा चाहिँ के छ भने ट्रेन्ड नभएको म्यान पावरलाई चाहिँ के छ भने ह्युमन बडीसँग ह्युमन बिङसँग चाहिँ डिल गर्न दिनु हुँदैन। सेन्सिटिभ कुरा हो, हेल्थ भनेको सेन्सिटिभ कुरा हो त्यसको। र वास्तवमा के छ भने जुन नाफाको कुरा छ, माफ गर्नु होला 8 वर्ष किन 10 वर्ष किन, यदि सिद्धान्त त्यहाँ हामी भन्छौँ, यदि हामीले यो संविधान त जारी दिइसक्यो नि, संविधानले चाहिँ के छ भने समाजवाद भनिसक्यो, सामाजिक न्यायको कुरा गरिसक्यो, संविधानले चाहिँ के छ भने राइट टु हेल्थलाई फन्डामेन्टल राइट्सको रूपमा चाहिँ इन्स्योर गरिसक्यो, राइट टु एजुकेसनलाई फन्डामेन्टल राइट्सको रूपमा इन्स्योर गरिसक्यो। अनि 8 वर्ष कुट्ने 10 वर्ष कुट्ने, इट हेज टु बी नन प्रफिट, इट हेज टु बी रन बाई द चेरिटेबल अर्गनाइजेसन। यसलाई अहिले हेर्नुहोस्, यसलाई नाफा रहित बनाइदिनुहोस्। अहिले जुन सम्बन्धनको लागि जुन लाम लागेको छ यो सारा सम्बन्धनवालाहरू चाहिँ के छ भने आफ्नो सटर बन्द गर्ने छन्। डाक्टर साहब यहाँको पालो हजुर के गर्ने अब निकास के त? अब डाक्टर गोविन्द केसीलाई सरकारले कारबाही गर्ने अवस्था छैन, हुँदैन भनेर कानुनविदले भन्नुभएको छ, आधार छैन कारबाही गर्ने। त्यो बेला नागरिकहरूको लागि उहाँ बस्नुभएको र नागरिकहरूको चाहिँ भनौँ न एक किसिमको स्वास्थ्य सेवामा पहुँच बढाउनको लागि, ग्रामीण क्षेत्रको स्वास्थ्य अवस्थामा सुधार गर्नको लागि भन्ने कुरा छ। निकास के देख्नुहुन्छ तपाईँहरूले? अब यस्तो छ, के छ भन्दाखेरि जतिसुकै चर्को स्वरले बोले पनि त्यो चर्को स्वरले बोलेर पुष्टि गर्न सकिँदैन कुराहरू। के छ भन्दाखेरि संविधानमा यी विषय चाहिँ अपरिवर्तनीय छन्, ती अपरिवर्तनीय विषय बाहेक चाहिँ संसदले परिवर्तन गर्न सक्छ भनेर लेखेको हुनाले त्यसमा चाहिँ धेरै चर्चा परिचर्चा गर्नुको जरुरी छैन। दोस्रो कुरो, ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको सूचाङ्क चाहिँ गत सालको भन्दा 2 हामी 122 थियौँ 124 पुर्यायौँ भनेर आज हिजो चाहिँ भनेको छ। त्यो कारणले प्रधानमन्त्री केपी ओली चाहिँ भ्रष्ट हुन्, माग्न पाइन्छ, आरोप लाउन पाइन्छ भन्ने तर्क कुनै व्यक्तिलाई इङ्गित गरेर भ्रष्टाचारी भन्नलाई प्रमाण नभइकन यो संसारमा पाइँदैन, कानुन लाग्छ। हामीले बुझेको चाहिँ त्यो। अब भ्रष्टाचारीलाई कारबाही गर्ने अङ्गहरू नेपालमा धेरै छन्। कानुनमा त्यस्तो भनेको के छ? त्यो कानुनको परिभाषामा के छ? हैन, यसमा यस्तो छ, कुनै पनि नागरिकले जस्तो भन्नुहोस् न, अहिले अरू पर नजाउँ, जस्तो यो प्लेनको खरिदमा 400 करोडको चाहिँ के भयो भनेर पार्लियामेन्टको कमिटीले बोलेको छ। अहिले हेर्नुहोस्, उहाँको चाहिँ डबल स्ट्यान्डर्ड प्रधानमन्त्रीजीको कहाँ पनि देखिन्छ भने जब चाहिँ शिक्षा विधेयकको कुरा आउँछ अनि उहाँले के भन्नुहुन्छ भने म पार्लियामेन्टलाई डिक्टेट गर्न सक्दिनँ। जब चाहिँ के छ भने भ्रष्टाचारको बारेमा जब लेखा समितिले भन्यो अनि उहाँले चाहिँ त्यसलाई के छ भने अन्डु गर्नको लागि छुट्टै एउटा चाहिँ क्याबिनेटबाट अर्को कमिटी बनाउनु हो। त्यसको सर्वोच्चताले त्यहाँ चाहिँ के छ भने एकाउन्टेबिलिटीको कुरा आयो। के छ म भन्दैछु हेर्नुस् है, एकाउन्टेबिलिटी के छ भने नि त्यहाँ चाहिँ के छ भने उहाँले त्यसलाई मान्न तयार हुनुहुन्न। यो मुलुकलाई दुनियाँको एउटा विकसित मुलुक बनाउनको निम्ति, समृद्ध मुलुक बनाउनको निम्ति, भ्रष्टाचार रहित मुलुक बनाउनको निम्ति जीवनको सबै ऊर्जा खर्चेर 14 वर्ष जेल परेर
हाम्रो मुलुकलाई समृद्ध बनाउन सङ्घर्ष गरेको एउटा व्यक्तिलाई नेपाली काङ्ग्रेसको समर्थन गर्दैमा, नेपाली काङ्ग्रेसलाई को समर्थनमा, नेपाली काङ्ग्रेसले उचालेर नेपाली काङ्ग्रेसको योजना र निर्देशनमा आज आन्दोलन गरिएको छ। त्यो गलत हो। आज त्यो चाहिँ के हो? त्यो मान्य सर, तपाईँलाई म ट्रान्सपरेन्सी इन्टरनेसनलले हिजै भन्यो, तपाईँ त्यो डाटा हामीले बनाएको डाटा होइन, हामी आन्दोलनको कुरो गलत छ। तपाईँ हामी कसैको बहावमा लागेको होइन, तपाईँलाई डाटा अलिकति जान्न जरुरी छ। किन फेज आउटको कुरा भयो, किन यो त भनेको छैन। संस्थागत तपाईँको करप्सन भयो, भ्रष्टाचार भएर अहिले बढ्यो भनेर यो रोक्ने कसले हो? राज्यले हो कि प्रतिपक्षले हो? प्रतिपक्षले हामीसँग यहाँ रोक्ने राज्यले हो। राज्यका अनुहरू छन् त, जसले सरकार चलाएको छ त्यसले रोक्नु पर्यो भनेपछि त संस्थागत भ्रष्टाचार कति बेला हुन्छ भनेको संस्था यो चलाउने, यो देश चलाउने जो छ नि संस्था भनेको अर्थ सरकार नमिलिकन संस्थागत हुन्छ। त्यो देखायो नि उसले त रिपोर्टले। यो कुरा छोडौँ। त्यस कारणले मैले अर्को कुरा अघि अलिकति यहाँ मान्यले उठाउनु भएको कुरामा फेज आउटको कुरा आजभन्दा 10 वर्ष पहिला जुन यो TSLC को कुरा छ त्यो के भने 40,000 देखि 50,000 मान्छे बेरोजगार भए भनेको अर्थ यसलाई यस्तै बढाउँदै जाने हो भने ठुलो समस्या हुन्छ। एकातिर हामी क्वालिटीको कुरा गरेका छौँ, त्योभन्दा माथिको 180 वटा हामी कलेज पनि दिइसकेका छौँ त्यो मिडिल लेभलको मेन पावर सञ्चालन गर्न। त्यसमा स्वास्थ्यको 50% भन्दा बढी छ। यता मिडिल लेभलको मेन पावर पनि बढिरहेछ। त्यस कारणले गर्दाखेरि हिजो CTBTले अहिले दिँदैन हजुरको कलेज भनेको यो डाक्टरले के कुरा प्रश्न पार्न खोज्दै हुनुहुन्थ्यो? के मैले के प्रश्न पार्दै थिएँ? मैले भन्नु खोजेँ उहाँकै कुरामा प्रश्न पार्दिन्छु। त्यो डाटा मैले भन्छु र उहाँ त्यसपछि हुन्छ। त्यो छ। त्यस कारणले गर्दा रोकेको कुरा साउन भनौँ न 10 गते यसलाई उहाँहरूले स्वीकारेपछि त्यो राख्नुको अर्थ के हो भने म भनिदिइहाल्छु। 80 वटा अहिले सञ्चालनमा लगभग 70 वटा के रहेछ भने यो जुन इन्भल्भ हुनुहुन्छ नि उहाँहरूको नजिक अथवा इन्भल्भमेन्ट रहेछ। त्यसले गर्दाखेरि उहाँहरूले यो हटाउन चाहनुहुन्छ। हटाउन चाहेको छ, त्यहाँ हटाउन नचाहेकै छैन, क्रमशः हटाउने भने तपाईँ क्रमशः हटाउने भएर विधेयकमा आइसकेपछि त्यसलाई नहटाउने भने हो र डाक्टर साहब? त्यो मिलेन। तपाईँ क्रमशः हटाउने भने 3 वर्षमा हो कि त 5 वर्ष किन तोक्नु पर्यो? 2 वर्षमा हो कि? त्यति बेला तपाईँले 5 वर्ष भन्नुभएको छ भनेर सम्झौते भएको छ भनेपछि अहिले कर्मश भनेको 10 वर्ष 50 वर्षपछि कुरा छ। त्यो छलफल गरौँ, त्यसलाई हटाउँ। मैले के भन्न खोजेँ निकासमा जाउँ। सुन्नुहोस्, मैले के भन्न खोजेँ भने प्राध्यापक डाक्टर गोविन्द केसीलाई कटाक्ष गर्यो भन्ने अर्थमा तपाईँ नलगाउनुहोस्। उहाँले स्वास्थ्य क्षेत्र बाहेक द्वन्द्वकालका समस्याहरूको माग राख्नु भएको छ। उहाँले हेर्नुहोस् नेपाल कत्रा ठुला द्वन्द्व भएर लाखौँ मान्छे मरेको ठाउँमा त जति जनताहरू मिलेर अब अगाडिका कुरा बिर्स्यौँ, पहिलाका कुरा बिर्स्यौँ, अब हामी गला मिलाउँ, हामी हाम्रो देशलाई दुनियाँको समृद्ध विकसित मुलुक बनाऊँ, अब समृद्धितिर लैजाउँ, आर्थिक विकासतिर लागौँ भनेर पहिलाका कुरा बिर्सेको संसारको उदाहरण छ। हाम्रो देशमा पनि हाम्रो देशमा त अन्य तुलनामा धेरै मान्छे मर्या त होइन। यस्तो ठाउँमा अब हामी मिल्यौँ, देशमा अब शान्ति छायो। अब शान्ति समृद्धिको लागि हामी अगाडि बढ्नुपर्छ, आर्थिक समृद्धिको युद्ध लड्ने हो अब भनेर सबै बिर्सिन लागेको बेलामा गोविन्द डाक्टर साहबले चाहिँ उहाँ जस्तो एउटा अझै मैले भन्ने गरिरहेको छु, उहाँहरू तयार हुनु तर सरकारी नै कर्मचारी हो उहाँले चाहिँ द्वन्द्वकालको मुद्दाहरू अब उठाइनुपर्छ भनेर उहाँले उठाउनु भयो। त्यो किन उठाउनु भयो म तपाईँलाई उत्तर दिन्छु। 46 सालको आन्दोलनमा पनि महाराजमा उहाँले त्यत्रो भूमिका निभाउनु भएन, 62 सालको आन्दोलनमा पनि भूमिका निभाउनु भएन। उहाँले चाहिँ नि अब नेपालमा शान्ति छाउने भयो, समृद्धि हुने भयो, आर्थिक क्रान्ति हुने भयो। हाम्रो देशमा अब संसारले अहिले जम्मैले आँखा गाडेका छन् एउटा समृद्ध राष्ट्र बन्नलाई। अस्ति डाभोसमा बोलाइयो, इन्टरनेसनली महत्त्व दिइयो। एउटा ऐतिहासिक यो 10 महिनामा नेपालले कहिल्यै गर्न नसकेको ऐतिहासिक कामहरू गरेको छ एकपछि अर्को। त्यो व्याख्या गर्ने हो भने, बुझ्ने हो भने त्यो प्रश्न हुन्छ। त्यो हुँदाखेरि फेरि डाक्टर गोविन्द केसीले नेपाललाई चाहिँ शान्ति समृद्धितिर लान नदिने भूमिगत शक्तिहरूको लहैमा लागेर त्यो माग उचालेर फेरि प्रतिगमनतिर लैजानको लागि उहाँ अगाडि बढ्नुभयो। वास्तवमा नेपाल मेडिकल एसोसिएसनको भनाइ पनि होला होइन, के कुरामा कुरा मिलिरहेको छैन, तपाईँहरूको माग कहाँनिर छ, के हो त? त्यसो मैले अहिले भन्ने गर्छु नि, उहाँहरू 2/3 हुनुहुन्छ। 2/3 दम्भ भन्ने शब्द हुन्छ, त्यो नभनेर सिम्पल भएर हामी राज्य जनताले हामीलाई भोट दिएका छन्, म्यान्डेट दिएका छन्, तर बदमासी गर्न दिएका होइनन्। डाक्टर गोविन्द केसीको विषयलाई राजनीतिक मुद्दा भन्दा नि हो। सुन्नुहोस्, मेडिकल शिक्षाको समस्या चाहिँ के हो त्यो विषयमा आउनुहोस् न त। मेडिकल एसोसिएसनको भनाइ के हो त? हाम्रो भनाइ के भने सरकारले एउटा गार्जियन भएर जसरी हिजो सम्झौता गरे त अहिले पनि ठिक छ। हामी भनौँ न प्रधानमन्त्रीले जुन कुरा राख्नु, प्रधानमन्त्रीले चाहिँ वार्ता गर्ने भन्नुभएको छ होइन? सुन्नुहोस्,
भन्नुभएको छैन, सजिलो छ, म भनिदिइहाल्छु। यदि मान्यजी वार्ता हुँदैन त अब के हो? अब होइन भन्दै उहाँले भन्दै आम जनताले बुझ्ने गरी म भनिदिइहाल्छु। चिकित्सा शिक्षा विधेयक संसदमा मारामारी गरेर पारित भयो होइन, हामीले बाहिरबाट हेर्दाखेरि। तर अब एउटा कुरा नि मेडिकल क्षेत्रको भएको हुनाले हामीले कतिपय कुराहरू नबुझ्या हुनसक्छ। कुन कुन बुदामा डाक्टर गोविन्द केसीको माग बाँकी छ, पुरा गर्न बाँकी छ, सरकारले त्यसको लागि होमवर्क गर्ला नि त के हो? सुन्नुहोस्, म भनिदिइहाल्छु। यति सजिलो निकास छ यो, त्यति ठुलो मैले भने सब गार्जियन भएर गार्जियन संयमित हुनु पर्यो। हुँदाखेरि के छ भने हजुरको जुन कुराहरू छैन, जुन कुराहरू हिजो सम्झौता गरियो नि, गर्दाखेरि अहिले ठिक छ, उहाँले यो कुराहरू म राख्छु, यसलाई संशोधन गराउँछु भनेर एउटा कमिट त गर्न सक्नु पर्यो नि। कमिट गर, जस्तो हिजो बोलेको कुराहरूमा उहाँकै पनि जित हुन्छ। जस्तो अहिले 5वटा भन्दा दिन नसक्ने कुरा उहाँले चाह्यो भने अब अहिले चिकित्सा शिक्षा आयोग बनिसकेपछि 10वटा जतिवटा चाहे पनि दिन सक्नुहुन्छ, किनभने त्यो आयोगमा प्रधानमन्त्री हुन्छ, शिक्षा मन्त्री हुन्छ, त्यसपछि एउटा उपाध्यक्ष आफैले नियुक्ति गरेको हुन्छ, अनि पछि कर्मचारी हुन्छ, सचिवहरू हुन्छ। त्यो सरकारले भनौँ न त्यो आयोगले के त्यसमा व्यवस्था पनि के गरिरहेको छ नि, आयोगले पूर्वाधार हेरेर सबै कुराहरू मापदण्ड पुरा भएको छ भने दिने भनेको छ। अब उहाँहरूलाई यति हतार भयो, केही कलेजहरू अथवा होला उहाँहरूको के छ इन्ट्रेस्ट, त्यसलाई दिनको लागि एउटा सामान्य एउटा थोरै घेराको लागि स्वार्थपूर्तिको लागि यत्रो सरकार भनौँ न यत्रो मेजोरिटीको सरकार सतिगएको छ। त्यसो यसको मतलब के भने मलाई लाग्छ 90% अथवा 95%लाई छोडेर 5%ले ड्राइभ गरेको छ। यो सबभन्दा ठुलो चुरो त्यही हो। त्यस कारणले यसको सल्युसन एकदम सजिलो छ। उहाँले अब अरू माग हो अर्को कुरा मेडिकल कलेज अथवा मेडिकल शिक्षामा अथवा हस्पिटलमा मेडिकल माफिया भन्ने शब्द छ, त्यो भने के होला? माफिया भनेको हामीले त होइन भने माफियाको अर्थ डिक्सनेरीमा अर्कै हुन्छ होइन, जसले त्यो इलिगल कामहरू गर्छ। जस्तो उहाँले उठाएको यसभन्दा जस्तो अहिले 15 आउँ बस्नुभयो नि, त्यसभन्दा पहिला यति व्यथिति थियो। हामी के भने म मेडिकल काउन्सिलको पदेन सदस्य हुन्छ, त्यहाँ गएर हेर्दाखेरि आजभन्दा उहाँले सुरु गर्नुभन्दा पहिलाको व्यथिति हेर्ने हो भने भवसागर एउटै टिचर 4 ठाउँमा छ। एउटा त्यो जनकपुरमा पनि त्यही टिचर छ, भैरवमा पनि त्यही नाम लेखाएको छ, भनौँ न उता के भन्छ काठमाडौँमा नाम लेखाएको छ। 3-4 ठाउँमा त्यही टिचर त्यही शिक्षक दिने, त्यही शिक्षकको नाम बेचेर अनि कलेजहरूले आफ्नो भनौँ न रिन्यू गर्ने, खडे बाबा भन्ने तपाईँले सुन्नुभयो भने यी सबै कुराहरू अहिले आएर सेटल भएको छ भन्नाले पोजिटिभ पक्ष हेर्नुहुन्छ। सबै कुराहरू सेटल हुँदै आएको छ। सायद मलाई लाग्छ यिनै खराबी कुरालाई उहाँले के भन्छ माफिया, यसबाट पैसा कमाएको अथवा पैसा गरेकोलाई माफिया भन्नुभयो होला। त्यो शब्द त्यो होला जस्तो मलाई लाग्छ। एक्ज्याक्ट त्यसको यसको निकास तपाईहरु तीनजनाबाट थोरै संक्षिप्त निकास के त माफिया के छ नि, यो नेपालमा एउटा पोलिसी करप्सन भइरहेको छ। पोलिसी नै गलत बनाएर त्यो चाहिँ के भने एउटा इलिगल मिसद्वारा पैसा कमाउने। वास्तवमा मेडिकल सेक्टरमा त्यही भएको अघि भयो नि। वास्तवमा हस्पिटलै छैन अनि उसलाई चाहिँ के छ नि मेडिकल कलेज खोल्ने चाहिँ सम्बन्धन दिने अधिकार दिइरहेको छौँ। उसले मोनिटर गर्ने क्यापासिटी नै राख्दैन, उसलाई हामीले मेडिकल कलेजको सम्बन्धन दिन गइरहेको छौँ भन्दाखेरि यो चाहिँ के छ भने व्यापक पोलिसी करप्सन भयो। र वास्तवमा के छ भने अब यसको निकासको लागि हामी यसको निकासलाई सत्ता पक्ष र प्रतिपक्षको जोहार नहेरिकन डाक्टर गोविन्द केसीको मेडिकल शिक्षाको जायज मागहरू पूरा कसरी होला? बल चाहिँ के छ भने प्रधानमन्त्रीको कोर्टमा छ। प्रधानमन्त्रीले उहाँ चाहिँ के छ भने प्रधानमन्त्री भनेको एउटा पार्टीको मात्रै नेता होइन, एउटा सर्टेन सीमित स्वार्थ समूहको मात्र नेता होइन। र उहाँको लागि यो धेरै ठुलो अपर्च्युनिटी हो कि उहाँले आफूलाई एउटा राष्ट्रको नेताको रूपमा एउटा स्थापित गर्ने उहाँले एउटा धेरै ठुलो अपर्च्युनिटी पनि हो। र उहाँले चाहिँ के छ भने एउटा कलेजलाई मेडिकल कलेजलाई सम्बन्धन दिनको लागि पोलिसी करप्सन गर्न मिल्छ, लमा चाहिँ के छ भने तोडमरोड गर्न मिल्छ। आफूले गरेको सम्झौतालाई आफ्नो क्रेडिबिलिटी नै जाने गरी वास्तवमा के छ भने प्रधान यहाँ त केपी ओलीको मात्र कुरा छैन, प्राइम मिनिस्टर एज ए इन्स्टिट्युसनको कुरा छ। एउटा इन्स्टिट्युसनको क्रेडिबिलिटी बनाउनको लागि उहाँले चाहिँ के छ भने एउटा मिनिङफुल डायलग गर्नुपर्छ। उहाँले चाहिँ पर्याप्त राजनीतिक इच्छा शक्ति देखाउनुपर्छ। त्यो भयो भने उहाँको इज्जत बढ्ने हो, उहाँकै पार्टीको इज्जत बढ्ने हो। हामी के चाहन्छौँ भने प्राइम मिनिस्टर के भने एउटा इन्स्टिट्युसन हो, सरकारले प्राइम मिनिस्टर एउटा इन्स्टिट्युसन हो। वार्तालाई वास्तवमा के छ भने एउटा कुरा भनौँ, जस्तो यहाँ त के छ भने अब जस्तो गोविन्द केसीजीले किन द्वन्द्व पीडितको द्वन्द्वको दौरानमा धेरै द्वन्द्व पीडितहरूको चाहिँ उपचार चाहिँ डाक्टर केसीले गरेका हैन। त्यस कारण के छ भने एउटा नागरिकले राष्ट्रिय जीवनका कुनै पनि मुद्दाहरू चाहिँ के उठाउन सक्छ। अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ खुल्दैन। तपाईँ प्रष्ट हुनुहोस्, मनमोहन मेमोरियल मेडिकल कलेज काठमाडौँमा अब नखोल्ने भइसक्यो। उहाँहरूलाई बधाई छ। डाक्टर गोविन्द केसी, डाक्टर मुक्ति श्रेष्ठ लगायतका
उहाँहरूलाई एउटा धेरै तपाईँहरूलाई बधाई छ। मनमोहनको नाममा यस्तो व्यक्तिगत कुरा नगर्नुहोस् न। मनमोहनको नाममा फुल्नु मनमोहनलाई त हामीले मनमोहन विशेष प्रसाद कोइराला पुष्पलाल राष्ट्रिय नेता त्यसलाई व्यापार गर्न हुन्न भन्ने हाम्रो भनाइ हो। व्यापार सहकारीमा म भने तपाईँले मलाई त्यता फेरि दोहोऱ्याइहाल्नुभयो। सहकारी भनेको के हो? 20% नाफा बाँड्ने होइन। मनमोहनको नाममा तपाईँ नाफा बाँड्ने कुरा गर्नुहुन्छ? नाफामूलक भनेर विधानमा लेखिसकेका छ। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले के गर्न खोजेको नबनाउने विधानमा लेखिसकेका छैन। तपाईँले सहकारी दर्ता भएपछि अब यसको निकास म भन्छु। निकास एकदम संक्षिप्त। निकास के हो भन्दाखेरि उहाँले प्रधानमन्त्रीको राजीनामा जुन माग्नु भएको छ, उहाँले मैले रिसको झोकमा के गरेर मागिहालेँ, त्यो मैले मागेको छैन भनेर भनिदिनु पर्यो। प्रष्ट कुरो उहाँले त्यो बोलेको कुरो चाहिँ उहाँले फिर्ता लिनुपर्छ। अर्को कुरो चाहिँ उहाँले जुन प्रेस विज्ञप्तिमा लेख्नु भएको छ, व्यक्तिलाई भ्रष्ट अवैध फलानाले यो रोगको लागि औषधि खायो, यस्ता चाहिँ अत्यन्तै अनैतिक गैर जिम्मेवारपूर्ण कुरा लेख्नु भएको छ, त्यो उहाँले फिर्ता लिनुपर्छ यता गोविन्द केसीले। र अब अर्को चाहिँ सरकारी पक्षबाट चाहिँ के छ भने मैले त पटक पटक भन्ने उहाँले चाहिँ यसमा मध्यस्थकर्ता भूमिका सरकार अभिभावक हो। अभिभावक भएर नै नाइट भिजन हेलिकप्टरबाट इलामबाट ल्याएर उहाँको त ज्यानमा तलमाथि होला भनेर यहाँ चाहिँ टिचिङ हस्पिटलमा ल्याएर चाहिँ औषधि उपचार गरे हो। त्यसै गरी अभिभावकले सानातिना कुराहरूलाई बिर्सेर अब चाहिँ अगाडि बढ्ने कुरा हो। एकै शब्द तपाईँ मेडिकल एसोसिएसनमा आबद्ध भएको हुनाले निकास के देख्नुहुन्छ? निकास त राज्य सकारात्मक भयो भने हामी मिडिएटर भएर जे गर्न तयार छौँ। ठुलो कुरा पनि छैन। राज्यले हेलिकप्टरबाट ल्याइसकेका छैन। राज्यले हेलिकप्टर ल्याएर त्यो हेलिकप्टर ल्याउने समस्या समाधान होइन नि। उहाँ त्यहाँ बस्नु भएको थियो ल्याउनु। एउटा कुरा के छ भने प्रधानमन्त्रीले राजनीतिक इच्छा शक्ति प्रदर्शित गर्नु पर्यो र प्रधानमन्त्री चाहिँ के छ एउटा सीमित स्वार्थ समूहको चाहिँ बन्धक बन्नु भएन। उहाँले के ठान्नु पर्यो भने म एउटा राष्ट्रको नेता हुँ र राष्ट्रको इन्ट्रेस्टलाई मैले सर्भ गर्नुपर्छ भन्ने उहाँमा त्यो सोच आउने बित्तिकै 1 मिनटमा यो समस्या समाधान हुन्छ। आशा गरौँ यो समस्याको निकास निस्कन्छ र मुलुकले फेरि एउटा विकास समृद्धिको बाटो लिएला। र डाक्टर गोविन्द केसीको मुद्दा सँगसँगै अहिले संसदमा सत्ता पक्ष र प्रतिपक्ष बीचको असमझदारी बढिरहेको छ। यो असमझदारीले मुलुकको विकास र समृद्धि अवरुद्ध हुन्छ र डाक्टर गोविन्द केसीको स्वास्थ्यको विषयमा यतिखेर सरकारले वार्ताको लागि पहल गर्ला र एउटा सहमति र सहकार्यबाट मुलुक अगाडि बढ्ला भन्ने आशा गरौँ होइन? हामीलाई आशा त्यही छ। डाक्टर साहब त्यही आशा छ भनौँ। त्यही ठिक छ। आशा छ कि सेन्स विल प्रिभेल। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। हामी मुलुकको शिक्षा र स्वास्थ्य महँगो हुँदै गयो। आम जनताको पहुँचमा शिक्षा स्वास्थ्य पुग्नु पर्यो र यो हुन सक्यो भने मात्रै मुलुकले विकास र समृद्धि अनि मात्र प्राप्त गर्न सक्छ र शिक्षा र स्वास्थ्यमा व्यापार गरिनु भएन भन्ने कुरा उठेको छ। आज सहभागी हुनुभएका अतिथिहरूको महत्त्वपूर्ण विचार र अनुभवप्रति हामी आभारी छौँ र नियमित कार्यक्रमको समय पुरा भएको छ। हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।